नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। 100 किलो सुनका मालिक कस्तो होलान्? 100 करोडको लगानी गर्न सक्ने मालिकको रबाब कस्तो होला? अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेको कुन्टल सुनले यो प्रश्न उठ्नु स्वाभाविक बनेको छ। तर जत्रो झाम्रो र दैनिक ज्याला मजदुरी गरी भातसँग भेट गरिरहेका व्यक्ति यो 100 करोड सुनको मालिक भन्दा पत्याउनुहुन्छ? तैपनि पत्याउनै पर्ने भएको छ दर्शकवृन्द। नेपालीमा एउटा उखान छ नि, लेखिएपछि देखिन्छ। कागजमा उनकै नाम लेखिएपछि अहिले दोलखाका दिलीप भुजेल 1 क्विन्टल सुनको तस्करीको मालिक करार भएका छन्। हात्तीको जस्तो देखाउने दाँत जस्तै देखिएका भुजेल साँच्चीकै मालिक होलान् त? तर विमानै नदेखेका यिनलाई कागजमा मालिक देखाएर पटक पटक विमान चढ्ने शङ्कास्पद 3 पात्रले अदृश्य रूपमा यो धन्दा चलाइरहेको भेटिएको छ। सुनकाण्डको सुन्दै डरलाग्दो तथ्य एकपछि अर्को सार्वजनिक हुँदैछ। आज मात्रै केही सूचना पाएका छौँ दर्शकवृन्द। सुन मालिकको खोजी भइरहेका बेला 3 पात्रको केही शङ्कास्पद भूमिका देखिएको छ, जसले सुनकाण्ड मच्चिएकै बेला दुबई, हङकङ र नेपालको सयौं पटक शङ्कास्पद चक्कर काटेका छन्। सुरुमा हेरौँ रिपोर्ट। क्याथे एयरलाइन्सको विमानले हङकङबाट तस्करी गरिएको सुनको सुनामी ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिसाएपछि गरमाएको काठमाडौँको माहौल अझै सेलाएको छैन। क्विन्टल सुन प्रकरणमा भरिया समातिदा यसका मालिक को हुन् भन्ने रहस्य गर्वमै छ। तथापि स्याल कराउनु र बाख्रा हराउनुको संयोग जस्तै यो बीचमा 3 व्यक्तिको भूमिका निकै शङ्कास्पद छ। विशेष स्रोतका अनुसार पूर्व बैंकर अग्रवाल थरका एकजना व्यापारी र अर्का 1 नेपाली नागरिक बीचकै हिमचिम र उनीहरूको विदेश आवत जावतको यात्रा सामान्य मान्ने खालको छैन। रेडी ट्रेडर्सले नेपालमा धमाधम सुन तस्करी गर्दा एकजना नेपालीले 17 महिनामा 109 चोटि दुबई, हङकङ र नेपालको चक्कर काटेका छन्। मूलतः नेपालमा दुबईबाट हङकङ हुँदै सुन तस्करी हुने गरेको छ। दुबईमा सुन सस्तो पाउने भएकाले पनि तस्करले सहज बाटो र भरिया खोजेर नेपालमा सुन तस्करी गर्ने गरेका छन्। पछिल्लो पटक गएको मङ्गलबार त्रिभुवन विमानस्थलमा सुन पक्राउ पर्नु पूर्व पनि 3 जना मध्येका पूर्व बैंकरले 4 पटकसम्म दुबई, हङकङ र नेपालको शङ्कास्पद यात्रा तय गरेका छन्। यी व्यक्ति सुरुवातदेखि नै विवादित र बिग्रिएको छवि भएका पात्र हुन्। अहिले उनको विदेश चक्कर र नेपालमा धमाधम सुन तस्करी हुनुको साइनो भएको आशंका गरिएको छ। भलै अनुसन्धानपछि यो विषयको स्वतन्त्र पुष्टि होला, तर आवत जावतको रेकर्ड अध्यागमन विभागसँग छ। अध्यागमनले चाहे तस्करको जालो तोडिन सक्छ, यद्यपि अनुसन्धान त्यहाँसम्म पुग्छ कि पुग्दैन भन्ने संशय पैदा भएको छ। नभए एउटै व्यक्ति 3 महिनामा सयौं पटक कुन प्रयोजनले चक्कर काटिरहन्छ? दोलखाका 21 वर्षीय दिलीप भुजेललाई 20,000 को प्रलोभनमा रेडी ट्रेडर्सको मालिक बनाएर गिरोहले पर्दा पछाडिबाट सेटिङमा धन्दा चलाइरहेको छ। सुन पक्राउ परेपछि अनगिन्ती सवालहरू उठेका छन्। नागरिकले दर्जनौं प्रश्न उठाएका छन्। पशुपतिमा सुनको जलरी 24 घण्टाभित्र निकालेर जोख्न भ्याउँदा ब्रेक सुमा हालेर ल्याएको सुन 1 साता बित्न लाग्दा पनि किन सार्वजनिक भएको छैन? सुनको खास तौल कति हो? ब्रेक सुसहितको तौल 155 किलो छ भने सुनको मात्र तौल कति छ? अहिलेसम्म राष्ट्र बैंकले सुनको तौल किन लिएको छैन? कि सरकारी संयन्त्रकै मिली भगतमा सुनलाई पित्तल बनाउने तयारी सुरु भइसक्यो? नत्र सुनको एकिङ तौल जान्न जनता आतुर छन्। अहिलेसम्म सुन 100 किलो भएको बताइएको छ। यसलाई अनुमान मात्रै भनिएको छ। तर सुन भन्सार विभागको गोदाममै हुँदा परीक्षण गरिएको विषय समेत सतहमा छ। असार 30 मा नेपाल आएको सुन साउन 4 मा पक्राउ गरिएको भनिएको छ। तर पक्राउ परेका ट्याक्सी ड्राइभर र भन्सार एजेन्टले आफूलाई साउन 2 मै सुनसहित राजस्व अनुसन्धान विभागले समातेको दाबी गरेका छन्। एयरपोर्टबाट तस्करी हुने गरेको अर्थात् त्यो मार्गबाट आउने गरेको भन्ने हामीसँग विभिन्न खालका सूचनाहरू थिए। त्यो सूचनाहरूलाई सङ्कलन गर्दै ती सूचनाहरूको आधिकारिकता र त्यो भित्रको एउटा वास्तविक तथ्यसम्म पुग्दै हामीले आफ्नो अपरेसनलाई जारी राखेका थियौँ। अहिले अनुसन्धान गर्ने विषयमै सरकारी संयन्त्रबीच हानाथाप चलिरहेको छ। राजस्व अनुसन्धान विभागले समातेको सुन प्रहरीले समेत अनुसन्धान गर्न चाहेको छ। यता विभागले पनि प्रहरीको सहयोग लिएर आफ्नै नेतृत्वमा अनुसन्धान गर्न भन्दै सोमबार सहयोग नै माग गरेको छ। 24 घण्टा प्रहरीको सुरक्षामा रहने विमानस्थलबाट 100 किलो सुन छिरेको विषय आश्चर्य मात्रै होइन, उदेक लाग्दो छ। सुन बरामद भएको समयमा विमानस्थल भन्सार विभागका हाकिम र विमानस्थलका सुरक्षा प्रमुख नहुनु सायद संयोग मात्रै होइन। देखिँदा संयोग जस्तो देखिए पनि विमानस्थलमा सुनको ठूलो अपरेसन चल्दै गर्दा विमानस्थलका सुरक्षा प्रमुख डीआईजी अर्जुन चन्द्र ठकुरी मङ्गलबार दिउँसो गरिएको अपरेसनकै दिनदेखि बिदामा थिए। भन्सार प्रमुख र प्रहरी प्रमुख बिदामा बसेको बेला सुन तस्करी हुनुले दालमा केही कालो छ भन्ने संकेत गरेको छ।
सुन तस्करीको शङ्कामा बल पुग्ने अर्को विषय हो सीसीटीभी फुटेज। विमानस्थल सुरक्षामा अनेकौं प्रश्न उठिरहेका बेला त्यहाँको क्लोज सर्किट टेलिभिजन सीसीटीभी आईएमएस ग्रुपको नियन्त्रणमा पाइएको छ। यो कम्पनीका सञ्चालक दीपक मल्होत्रा हुन्। 1 क्विन्टल सुन तस्करीमा नाम जोडिएपछि मल्होत्राले धावा पत्रकार सम्मेलन गरेर आफ्नो बचाउ गरेका थिए। भन्सार जाँच पास भएर बाहिरिएको सुन ट्याक्सीबाट बरामद भएको सम्बन्धी एक समाचारमा मेरो तस्बिरसहित त्यसमा मेरो संलग्नता रहेको भन्ने कपोलकल्पित भ्रामक तथ्य बिनाको प्रसङ्ग उल्लेख गरिएको विषयमा मैले यो पत्रकार सम्मेलन आयोजना गरेको हुँ। समाचारमा लेखिए जस्तो यो विषयमा मेरो कुनै पनि संलग्नता नभएको र प्रकाशित समाचारमा मसँग सम्बन्धित विषयहरू सत्य नभएको भ्रामक र कपोलकल्पित रहेको जानकारी गराउन चाहन्छु। मल्होत्राको कम्पनी आईएमएस ग्रुपले विमानस्थलमा पार्किङ र आगमन कक्ष सञ्चालन गर्ने जिम्मा पाएको छ। यसका लागि नागरिक उड्डयन प्राधिकरणले मल्होत्राको उक्त कम्पनीलाई 30 वर्षका लागि बुट मोडलमा ठेक्का दिएको छ। यसैका आधारमा उसले सीसीटीभीमा पनि पहुँच बढाएको हो। तर पटक पटक सुन तस्करीमा नाम जोडिएका मल्होत्रालाई नै विमानस्थलको साँचो जिम्मा दिनु सुरक्षाका दृष्टिले राज्यका लागि आफैमा चुनौती हो। उनीहरूसम्मै अनुसन्धान पुग्छ कि पुग्दैन यो फरक बाटो हो। तर अनुसन्धानले सही बाटो समाए भिआइपी ओहदाका यी व्यक्ति विरुद्ध कानुनी डण्डा चल्नेछ। गृहमन्त्री नारायण काजी श्रेष्ठले 100 किलो सुन प्रकरणमा क्विन्टलकै तनाव बोकेर गिरोहलाई नछोड्ने सार्वजनिक अभिव्यक्ति दिएका छन्। चौतर्फी रूपमा दबाव परेको आशयमा बोलेका उनले जुनसुकै पार्टीको भए पनि अनुसन्धानको दायरामा ल्याएरै छोड्ने अठोट देखाएका छन्। तर अनुसन्धान भइरहेकै बेला केही शङ्कास्पद गतिविधि भइरहेका छन् जसले बरामद भएको सुन पनि पित्तल बन्न सक्ने शङ्का दिएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सुन पक्रिएको 1 साता बितिसक्दा समेत सुनको तौल किन सार्वजनिक भएन? अनुसन्धान फेरि मालिकसम्मै नपुगी भरियामै भाँडिने सङ्केत मिलेको हो। आखिर सरकारी संयन्त्र बेच्ने छानबिनलाई लिएर किन होडबाजी भइरहेको छ? आम रूपमा अहिले यस्ता प्रश्न छन्। भरिया समातेर जस लिने होडमा मालिक उम्किने खतरा छ। गृहमन्त्री र अर्थमन्त्रीमाथि समेत प्रश्न उठेको छ। संसदीय समितिमै सांसदले राजीनामा माग गरेका छन्। सम्भवतः यही नैतिकताको कसीमा उभिएर गृहमन्त्रीले कसैलाई नछोड्ने पक्षमा आफ्नो अडान अगाडि बढाएका छन्। किनकि उनी यो मिसनमा फेल भए आफू मात्रै होइन सिङ्गो सरकार बदनामीको बाटोमा जानेछ। विगतमै केही भिआइपी पात्रको आचरण सुन तस्करीमा छताछुल्ला भएको थियो। त्यसको विरासत भत्काउन पनि अनुसन्धान जरैसम्म पुग्न पर्ने देखिन्छ। आखिर भिआइपीहरूकै नाम पटक पटक किन सुन तस्करीमा जोडिन्छ? हेरौँ रिपोर्ट। 100 किलो सुन प्रकरण सार्वजनिक भएसँगै केही भिआइपीहरूको नाम सतहमा छ जसले सुन काण्ड मच्चाउन भूमिका खेलेको आरोप झेलिरहेका छन्। त्यसमध्ये गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाशरण महतको नाम पनि मुछिएको छ। संसदीय समितिको बैठकमै उनीहरू बिना सुन तस्करी सम्भव नै नभएको भन्दै सांसदले राजीनामा माग गरेका छन्। तर अब नैतिकताका हिसाबले अब देशमा यत्रो सुन चाहिँ क्विन्टल सुन चाहिँ छिरिरहँदाखेरि थाहा नपाउने अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा यो अनुसन्धानको प्रक्रियालाई सहज बनाइदिनको निम्ति उहाँहरूले रिजाइन गर्नुपर्छ कि पर्दैन? गृहमन्त्री नारायण काजी श्रेष्ठको माताहतमा विमानस्थलभित्रको सुरक्षा फौज तैनात छ। अर्थमन्त्री प्रकाशरण महतको माताहतमा सिङ्गो भन्सार कार्यालय परिचालित छ। तर यी दुवै संयन्त्रले अनदेखा गरेको सुन प्रधानमन्त्री माताहतको राजस्व अनुसन्धान विभाग घुसेर थुतेपछि उनीहरूमाथि प्रश्न गर्ने बलियो आधार बनेको हो। किनकि सरकारमा भएका व्यक्तिकै संरक्षणमा विगतदेखि नै विमानस्थलबाट सुन तस्करी हुने गरेको तथ्य नौलो होइन। अहिलेका बाहलवाला मन्त्री श्रेष्ठ र महतको भूमिका कति छ? शङ्का भन्दा बढी अनुसन्धानबाट खुल्ने विषय हो। तथापि गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूमाथिका प्रश्नलाई पन्छ्याएर गृहको जरै उखेल्ने दाबी गरेका छन्। तर तथ्य प्रमाणले भेटेसम्म सबलाई कानुनको दायरामा ल्याउने काम हुन्छ, जहाँसुकै होस्। मैले भने माओवादी केन्द्रको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्,
एकीकृत समाजवादीको होस्, जनता समाजवादी पार्टी होस्, पार्टीको मलाई कुनै मतलब छैन, सरकारलाई कुनै मतलब छैन। कानुनको अगाडि सबै समान, कि भ्रष्टाचारी हुन् कि भ्रष्टाचारी होइनन्। अहिलेसम्म जति अनुसन्धान भएका छन् ती सबै हाङ्गा बिङ्गामा मात्रै सीमित छन्। यो सुनकाण्डमा 16 जना पक्राउ परेका छन्। अनुसन्धानको सिलसिला जारी छ। गृहमन्त्रीले कुनै टार कोट वा पार्टीको मलाई मतलब छैन भन्दै अनुसन्धानलाई व्यापक बनाउने दाबी गरिरहेका छन्। आफूमाथि प्रश्न उठ्दै राजीनामासम्म मागिएपछि अर्थमन्त्री महतले पनि आफ्नै कारणले सुन समातिएको भन्न भ्याएका छन्। सुराकी गर्नेलाई बजेट मार्फत पुरस्कारको व्यवस्था गरिएपछि सुन समातिएको दाबी उनले गरेका छन्। त्यो पुरस्कारको व्यवस्था यो जुन बिचमा हट्या थियो, फेरि पुरस्कारको व्यवस्था थियो, सूचना दिनेलाई चाहिँ पुरस्कारको व्यवस्था जुन बजेटमा प्रस्ताव गर्यो, मलाई लाग्छ त्यसले पनि यो सूचना प्राप्त गरेर त्यसलाई चाहिँ गर्न चाहिँ मद्दत पुग्यो भन्ने मलाई लाग्छ। नेतृत्वको हिसाबले नैतिकताको कसीमा परेका यी दुई मन्त्री शङ्काका पात्र मात्रै हुन्। सुन तस्करीमा संलग्न राजनैतिक नेता र भिआइपीहरूको लामै लिस्ट छ। कुनै समय गृहमन्त्रीको भूमिकामा रहेका वामदेव गौतमको नाम तोकेरै सुन तस्करी भएको विषय सार्वजनिक भएको थियो। अहिले पनि गौतमले सुन तस्करी गराएको दाबी कतिपय पूर्व सुरक्षा अधिकारीहरू गर्छन्। उनीहरूका अनुसार वामदेव गृहमन्त्री हुँदा सुन तस्करी गर्न सानेपामा घर लिएर अफिस नै सञ्चालन गरिएको थियो। यसअघि पनि कारोबारमा संलग्न भएपछि पक्राउ परेका एक व्यक्तिले दिएको बयानमा उक्त समयमा सुनको लाइनवाला समूहले सरकार बनाउने र ढाल्ने सम्मको काम गरेको थियो। तत्कालीन सञ्चार उद्यमी तथा व्यापारी जमिन शाह हत्याको छानबिन गर्न गठित आयोगमा प्रकाश चियडेवालले सुन तस्करीमा तत्कालीन गृहमन्त्री वामदेव गौतमको नामै किटेर उल्लेख गरेका थिए। सन् 2008मा पठाइएको अमेरिकी सरकारको केबलमा समेत गौतम सुन तस्करीमा संलग्न भएको उल्लेख गरिएको छ। अहिले 100 किलो सुन काण्ड सार्वजनिक भएपछि वामदेव गौतम पुनः चर्चामा छन्, तर उनले विमानस्थलबाट हुने तस्करीमा मन्त्रीको कुनै भूमिका नहुने दाबी अनुभव सुनाएका छन्। लहरो तान्दाखेरि पहरो गर्जने जस्ता हाम्रा उखानहरू छन्। त्यस्तो भयो भने मात्र मन्त्री पनि प्रधानमन्त्री पनि को तानिन सक्ने स्थिति आउन सक्छ, नत्र भने त्यहाँ खटेका कर्मचारीहरू नै मुख्य रूपमा दोषी हुन्छन्। त्यस भएर त्यो सुन आओस् कि अरू कुनै सुनभन्दा अरू विषयहरू चाहिँ आउन् कि, तर त्यसमा सिधै मन्त्री जोडिने, प्रधानमन्त्री जोडिने, राष्ट्रपति जोडिने हुँदैन। वामदेव गौतम र अर्का गृहमन्त्री खुमबहादुर खड्काको संरक्षणमा त्यति बेला व्यापक सुन तस्करी हुँदै आएको थियो। कुनै समय अर्थमन्त्री हुँदा विमानस्थलबाट सुन तस्करी गरेको पुष्टि भएपछि रविन्द्रनाथ शर्मालाई मरणोपरान्त अदालतबाट दोषी ठहर गरिएको थियो। अर्थमन्त्री बहाल रहेकै बेला उनले अखबार मार्फत आफू तस्करमा संलग्न रहेको स्वीकार गरेका थिए। अहिलेका श्रम मन्त्री शरदसिंह भण्डारीले 2056 साल अघि मन्त्री भएकै बेला विमानस्थलबाट सुन छिराउन आइजिपीलाई दबाब दिएका थिए। 2042 सालमा तत्कालीन राष्ट्रिय पञ्चायतका सदस्य सुर्खेतका चन्द्रबहादुर बुढा र 2043 सालमा राष्ट्रिय पञ्चायतका सदस्य बनेका लमजुङका नरबहादुर गुरुङले समेत हङकङबाटै अबै सुन ल्याएको फेला परेपछि पक्राउ गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुँदा लोकमान सिंह कार्कीले समेत तस्करीको धन्दा चलाएका थिए। उनले तस्करी गर्नकै लागि विमानस्थलमा आफ्नै टोली खटाएको समय सार्वजनिक भएको थियो। हुन त तस्करीको श्रृङ्खला राजाका पालामा समेत झनै व्यापक थियो। 2044 सालमा तत्कालीन अधिराज कुमार धीरेन्द्रका अङ्गरक्षक भरत गुरुङ र तत्कालीन आइजिपी डिबी लामा सुन तस्करीमा पक्राउ परेका थिए। 15 लाख कमिसन खाएर धीरेन्द्रले हङकङबाट तस्कर गिरोहको भरिया बनेर झन्डै 1 क्विन्टल सुन विमानस्थलबाट छिराएका थिए। यसर्थ सुन तस्करी गर्ने मामिलामा काङ्ग्रेस, कम्युनिस्ट वा पञ्चहरू कोही चोका छैनन्। विमानस्थलको कमजोर सुरक्षा अवस्था भन्दा पनि नियत कमजोर हुँदा तस्करी झन्झन बढ्दै गएको छ। फलत प्रतिपक्ष पनि यो सरकारले दोषी समात्न नसक्ने भन्दै खिसिट्युरी गरिरहेको छ। त्यत्रो सुन तस्करी हुन्छ, त्यो सुन तस्करी हुन्छ, बाहिर निस्किन्छ, सरकार जवाबदेही हुनुपर्छ कि पर्दैन? मैले यसो सोचेँ। एमाले नेता पोखरेलले आफ्नो सरकार भएको भए अहिलेसम्म दोषी समातिसक्ने दाबी गरेका छन्, तर
तर उनकै सरकारका पालामा 33 किलो सुन गायब भएको थियो। गोरे जस्ता भरिया समातेर सुन गायब बनाउने सरकार उनकै थियो। यो भन्दा लाचार अरू के हुन सक्छ? पछिल्लो समय पूर्व सभामुख कृष्ण बहादुर महरा र उनका छोरा राहुलको नाम पनि तस्करी समूहकै सूचीमा छ। 9 किलो सुन तस्करीमा उनीहरूको नाम मुछिएको छ। विगतमै महराले आफू बुरा माछा भएको सार्वजनिक अभिव्यक्ति नै दिएका थिए, तैपनि उनीहरू अनुसन्धानको दायरामा आएका छैनन्। 2074 को भदौमा सिआइबीले 15 किलो सुन समातेपछि सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका तत्कालीन प्रमुख राजकुमार पौडेल फरार भएका थिए। उनी सहित माओवादीका उपल्लो तहका नेताहरूको नाम समेत तस्करीमा मुछिएको थियो। अहिले फेरि भिआइपीकै नाम पक्राउ परेकाले बयानमा उकल्न सक्ने सम्भावना छ। तर सत्ता र राजनैतिक पहुँचको आडमा कसले संरक्षण दिइरहेका छन्, एक एकको विवरण आउन बाँकी छ, किनकि पटक पटकको काण्डले उच्च तहको संलग्नता पुष्टि गरेको छ। सुन तस्करीका ठुला ठुला घटनाहरू विगतमा पनि भएका छन् र त्यो घटनामा प्रत्यक्ष रूपले संलग्न चाहिँ नि त्यहाँ कार्यरत जिम्मेवार निकायहरू प्रत्यक्ष रूपले संलग्न नभइकन यो स्तरको चाहिँ नि तस्करी न हिजो भएको थियो, न चाहिँ नि हिजो चाहिँ रोकियो, न आज रोकियो। समग्रमा मैले भन्नुपर्दाखेरि त्यहाँ कार्यरत चाहिँ नि सम्बन्धित निकायका पदाधिकारीहरूको चाहिँ नि संलग्नता बिना यत्रो चाहिँ नि तपाईँको ठुलो परिणामको चाहिँ नि सुन तस्करी चाहिँ नि हुँदैन। तस्करहरूका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ट्रान्जिट विमानस्थलका रूपमा प्रयोग हुँदै आएको छ। पहेँलो धातुमा कालो धन्दा चलाउनेहरूले छुट पाइरहेका छन्। साँच्चीकै सुन तस्करका लागि हाम्रो विमानस्थल स्वर्ण भूमि बनेको छ। देशमाथि घात गरेर तस्करको संरक्षण गर्नेमाथि अब नागरिकको खबरदारी जरुरी छ। विमानस्थलमा नागरिकको कम्मरको पेटी खोलिँदा 100 किलो सुन दिनदहाडै छिर्नु निकै विडम्बना हो। लोभ र लालचमा परि देखेर पनि अनदेखा हुने कर्मचारी हुन् कि शासक यिनीहरूलाई कानुनको डन्डा लगाउनु पर्छ। तत्कालीन अधिराज कुमारले 15 लाख रुपैयाँ पारिश्रमिककै लागि 1 क्विन्टल सुनको भरिया भएका थिए भन्ने गरिन्छ। गत साता भरिया नै पक्राउ परे। नेपाली जति प्रभावशाली भए पनि भरिया मात्रै हुन् त भन्ने प्रश्न उब्जिएको छ। 33 किलो सुनमा गोरे पक्राउ परेपछि साम्य भएको जस्तो देखिएको सुन प्रकरण मङ्गलबारदेखि फेरि उछालिएको छ। तर अहिलेसम्मका सुन काण्डमा ठुला भनिएका गोरे पनि भरिया मात्रै थिए, किनकि गोरे भन्दा माथि अनुसन्धान गएकै थिएन। अहिले पनि भरिया भन्दा अर्को पक्राउ परेको छैन। 20,000 को प्रलोभनमा कम्पनीको मालिक बन्न नाम बेचेका दिलीप पनि भरिया मात्रै हुन्। सुन खाएर मोटाएका तस्करीको दूषित चक्रमा पर्दा सर्वसाधारण भुङ्ग्रोमा परेका छन्। गिरीबन्धुको जग्गा सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा प्रकरणसम्म सरकारको निशाना एमालेमाथि छ। खुलेआम भ्रष्टाचारीको संरक्षणमा एमाले अध्यक्ष केपी शर्मा उली लागेपछि आम रूपमा पनि एमालेको छवि धुमलिएको छ। तैपनि प्रचण्ड सरकार एमाले नेता जोडिएका फाइल पल्टाउन रोकिएको छैन। एमाले अध्यक्ष ओलीको तत्कालीन क्याबिनेटले निर्णय गरेको झापाको गिरीबन्धु टी स्टेटको जग्गा सम्बन्धी फाइल खोल्न प्रचण्ड सरकार हतारिएको छ। 280 बिघा क्षेत्रफलमा फैलिएको यो चिया उद्योगलाई अहिले मासेर पृथ्वी नगरको एक बगरमा सट्टा भर्ना गर्ने अनि वृत्ता मोडको जग्गा प्लटिङ गरेर बेच्ने दूषित मनसायसहित 30 अर्बको धन्दा चलाउने खेल भइरहेको भन्दै सरकारले फाइल पल्टाउन थालेको हो। हेरौँ रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गाको फाइल खोलेर चर्चामा आएको प्रचण्ड सरकार अर्को ठुलो जग्गा काण्डको फाइल खोल्ने तर्खरमा छ। बालुवाटारको ललिता निवास जस्तै पूर्वी जिल्ला झापाको वृत्तामोडमा रहेको गिरीबन्धु टी स्टेटले हत्याएको जग्गा सरकारको नाममा ल्याउने गरी प्रचण्ड सरकार पुरानो फाइल टकटकाउँदैछ। नीतिगत रूपमा भएको यो भ्रष्टाचारको फाइल खोलेमा सरासर एमाले जाकिने देखिन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 पदमुक्त हुन 5 दिन अगाडि हतारमा मन्त्री परिषदबाटै निर्णय गरेर गिरीबन्धु टी स्टेटलाई बहुमूल्य जग्गा बेच्ने सुविधा दिएका थिए। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा समेत हुन नसकेको काम ओलीले मन्त्री परिषदको एउटै बैठकबाट चुड्कीकै भरमा गरे।
ऐन संशोधन भएपछि ओली सरकारले फास्ट ट्र्याकमा असार 24 गते मन्त्री परिषदको बैठक बसेर गिरिबन्धु टी स्टेटको जग्गा कौडीको मूल्यमा बेचबिखन गरेर नजिकैको पृथ्वीनगरमा चिया बगान स्थानान्तरण गर्ने निर्णय गरेको थियो। हदबन्दीभन्दा धेरै राखिएको अर्बौंको जग्गा बिक्री गरेर दुर्गममा जग्गा खरिद गर्न दिने सट्टा भर्नाको निर्णयले ठूलो राष्ट्रघात भएको छ। केही दलाल र बिचौलियाहरूलाई राज्यको सम्पत्ति सुम्पर्ने काम ओली सरकारले गरेको भनेर अहिले पनि आलोचना हुने गरेको छ। ओलीले देशको बागडोर सम्हालेको बेला बिचौलिया पोस्ने निर्णयमा सरकारका तत्कालीन भूमि व्यवस्था मन्त्रीहरू पद्म अर्याल, शिवमाया तुम्बा आम्फे र लीलानाथ श्रेष्ठले ऐन संशोधनदेखि मन्त्री परिषदबाट सहमति दिलाउनसम्म सहयोग गरेको बुझिन्छ। तर आफ्नो कार्यकालमा यो खालको कुनै पनि निर्णय नभएको भन्दै तत्कालीन भूमि व्यवस्था मन्त्री पद्म अर्याल पन्छिएकी छिन्। दलित भूमिहीनहरूलाई जग्गा दिलाउने उद्देश्यले भू उपयोग नीति ल्याएको भन्दै त्यसको फाइदा भूमाफियाले लिएको अर्यालको घुमाउरो जवाब छ। व्यक्तिको स्वार्थ गाँसिएको यो विषयमा हामीले यसअघि पनि कार्यक्रम प्रसारण गरेका थियौँ। प्रचण्ड सरकारले ठूला भ्रष्टाचार ओम्नी यति व्हाइट बडी लगायतका प्रकरणहरूको फाइल खोल्ने भनेर सार्वजनिक रूपमै बोलिरहेका बेला गिरिबन्धु टी स्टेट जग्गा प्रकरणलाई प्राथमिकतामा राखेको छ। राजनीतिमा केही उतार चढाव आएर आफ्नो सत्ता सङ्कटमा परे एमालेलाई साइजमा ल्याउन पनि प्रचण्डले गिरिबन्धुलाई अस्त्रको रूपमा प्रयोग गर्न सक्ने जानकारहरूको दाबी छ। यद्यपि बुटावारी टी स्टेटको नाममा कम्पनी खडा गरेर चलेको गिरिबन्धुको नाममा जग्गा दिने भन्दै भूमाफियाहरूले बजारमा व्यापारीसँग अर्बौं रुपियाँ उठाएका छन्। मन्त्री परिषदबाट निर्णय गराउन ठूलो रकम चाहिने भन्दै उतिबेलै झन्डै 500 हाराहारीसँग रकम उठाएको स्रोतको दाबी छ। यो कामका लागि रकम उठाउन विष्णु राई, राजेन्द्र थापा, मनोज प्रसाई र टङ्क उप्रेती फिल्डमै खटिएका थिए। उनीहरूले क्याबिनेटबाट निर्णय गराउन करोडौं रुपियाँ खर्च लाग्ने र त्यसपछि जग्गा दिने शर्तमा रकम उठाएको बुझिन्छ। अहिले जग्गा र पैसा दुवै डुबेपछि भूमाफियाहरूलाई पैसा बुझाएकाहरू मानसिक पीडामा छन्। गिरी दाजुभाइको नाममा खोलिएको गिरिबन्धु बीचमै लामो समयदेखि लफडा छ। 4 दाजुभाइ मध्येका कृष्ण गिरीले अहिले 115 बिघा जग्गा दाबी गरेका छन्। भूउपयोग ऐनलाई टेकेर गिरिबन्धु चिया बगानलाई पृथ्वीनगरको एउटा बगरमा सार्ने प्रयत्न गरिएको छ, जुन जग्गाको मूल अहिले बिघाको 7 लाख रुपियाँ छ। बिर्तामोडको चिया बगानभित्रको जग्गा चाहिँ बिघाकै 1.5 करोड रुपियाँ छ। पुरै जग्गा प्लटिङ गरेर बेचिए 30 अर्ब रुपियाँको कारोबार हुनेछ। गिरिबन्धुको नाममा झापाको बिर्तामोड र अर्जुनधारा नगरपालिकामा 280 बिघा जग्गा छ। महँगो मूल्यको सो जग्गा बेचेर दुर्गमको सस्तो ठाउँमा कम्पनीका लागि जग्गा किन्ने गिरिबन्धुको योजना छ। 2021 सालमा तत्कालीन राजा महेन्द्रले लागू गरेको भूमि सुधार कार्यक्रममा हदबन्दी लागेको जग्गा चिया उद्योग खोल्ने भनी गिरिबन्धु टी स्टेटका सञ्चालकहरूले प्रयोग गर्दै आएका थिए। तर अहिले तीव्र सहरीकरणका कारण बिर्तामोडको जग्गाको मूल्य बढेको छ। बिर्तामोडमा टाउन प्लानिङ गरी अर्बौं रुपियाँ कमाउन सकिने देखेर गिरिबन्धु टी स्टेटका सञ्चालकहरू हदबन्दी फुक्कामा लागे। आफ्नो प्रतिकूल भएको ऐन परिवर्तन गर्ने ल्याकत यो देशका माफियाले राख्छन् भन्ने यो एउटा गतिलो उदाहरण हो। झापाको केन्द्र मानिने बिर्तामोड नगरमा 280 बिघाको चाक्लो प्लटमा व्यापारीको गिद्धे नजर परेको धेरै वर्ष बितिसक्यो। त्यही चङ्गुलमा यसका सञ्चालक छत्रबहादुर गिरी, भरतलाल गिरी, नन्दकिशोर गिरी, श्याम गिरी लगायत झन्डै 1 दर्जन मानिस छन्। तर सबै गिरी परिवारभित्रकै मानिसहरू छन्। फलत नीति निर्माण एवं उच्च राजनैतिक तहमा प्रभाव पार्न सक्ने बिचौलियाहरू चिया बगानको महँगो जग्गालाई सस्तो र कम मूल्यका जमिनसँग साट्ने कानुनी पहल खोज्नतिर लागे। चिया बगानको जग्गामा महँगा अपार्टमेन्ट बनाएर अर्बौं कुम्ल्याउने चलखेल त्यहीँबाट प्रारम्भ भयो। अहिले यसका मुख्य खेलाडीको रूपमा दीपक मल्होत्रा, तारा सापकोटा लगायतका व्यक्तिहरू परेका छन्। उनीहरू वैधानिक बाटो खुलिसकेपछि कसै गरी छत्रबहादुर गिरी सहित परिवार साथमा लिएर चिया बगानमा प्लटिङ सहित घर बनाएर बेच्ने अनि अर्बौंको सिरानी लगाएर सुत्ने दाउमा छन्। हौस् त, आजका लागि समय चक्र यति नै। बिदा हुन्छौँ। नमस्कार।